रमाइलो टेलिभिजनमा यहाँले हरेक शुक्रबार साँझ दृष्टि सिरियल हेर्नुहुन्छ। मैले केही दिन अगाडि मात्र यस सिरियलका निर्देशक ऋषि लामिछानेसँग कुराकानी गरेको थिएँ। उहाँले आफ्नो अर्धांगिनी यानि कि सिरियलकी क्वीन भनौँ न सरिता लामिछानेलाई कोरोनाको संक्रमण देखिएको बताउनु भएको थियो। तर हामीले जुन दिन कुराकानी गरौँ त्यसको अर्को दिन नै उहाँको छोरी अस्वस्थ भएको जानकारी उहाँले हामीलाई गराउनु भएको थियो। तर अहिले सरिता लामिछाने को स्वास्थ्य क्रमिक रूपमा सुधार भएको यहाँहरुमा जानकारी गराउन चाहन्छु र केही बेर उहाँसँग हामी सम्पर्क गर्छौं। उहाँ पुनः स्वस्थ हुनु भएको छैन, पुनः स्वस्थ लाभको कामना गर्दै उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार, थ्यांक यू। आराम हुनुहुन्छ? हजुर, आराम। अब आराम पूर्ण रूपले आराम भएको छैन। यहाँले आफ्नो भिडियो अन गर्दिनुस् न, क्यामेराको भिडियो अन गर्दिनुस् न। अन भयो? हजुर हजुर। म छोरा नमस्कार। रमाइलो टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण मेरा आदरणीय दर्शकवृन्दहरु हजुर, यसलाई अलिकति यहाँले रोटेट गरिदिनु भयो भने हुने थियो। हजुर हजुर, यहाँले मलाई सुन्दै हुनुहुन्छ भने अलिकति रोटेट गरिदिनुस् न। भिडियो यहाँको भिडियो कोल्टे देखिएको छ, किन हामी प्रत्यक्ष प्रसारणमा छौँ। त्यही भएर यस्तो गर्नुस् उस्तो गर्नुस् भनेर एमसीएर मात्र भन्न मिलेन। एकचोटि श्रीमानले सिकाउँदै हुनुहुन्छ, यहाँ सुनिएको छ। ऋषिजीले सिकाइदिनु किन उहाँले अस्ति इन्टरभ्यू दिनुभएको थियो नि त, त्यो कारणले होला। भयो होला, भयो भने एमसीएरबाट मलाई भयो भनेर प्रवीणको जानकारी आएको छ हैन। ल, यहाँलाई स्वागत छ कार्यक्रममा अब औपचारिक रूपमा। थ्यांक यू सो मच दयाराम जी, एकदम थ्यांक यू। र एकदम पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी। यहाँलाई आभार हजुर, एकदम थ्यांक यू। पूर्ण रूपले स्वस्थ हुनलाई केही समय केही दिन त पक्कै लाग्नेछ हैन। अनि आज लगभग पोजिटिभ देखिएको 11औं दिन हो। अनि अलिकति प्रब्लम स्टार्ट भएको चाहिँ 13-14 दिनै लगभग भयो हैन। हजुर, अनि अहिले अब पूर्ण रूपले स्वस्थ त छैन, तर उठेर बस्ने कम्तीमा आफै पानी तताएर खाने सम्म भएको छ। हजुर, खुसी लाग्यो यहाँसँग यसरी कुरा गर्न पाइयो। अनि यहाँको दिनचर्या चाहिँ कस्तो छ नि, अहिले कस्तो भइराखेको छ? आया दिनचर्या सम्झिँदाखेरि एकदम पीडादायी हैन। एकदम आफ्नो हिसाबले हामी चलिराखेको, आफ्नो हिसाबले जीवन बिताइराखेको हैन। अब विगत 1 वर्ष 1.5 वर्ष झन्डै हुन लाग्यो भनौं न, 1 वर्ष त कम्प्लिटै भयो। त्यसपछि हामी सर्टेन अनुशासनको दायरामा बसेर काम गरिराखेको, कामहरु कन्टिन्यू गर्ने, भेटघाट एकदम कम्ती गर्ने। अनि अहिलेको यो सेकेन्ड भेरिएन्ट आउँदै छ रे, अब यो आइरहँदा चाहिँ हामी अझ सतर्कता अपनाउनु पर्छ रे भनिरहँदा पनि, अनि एकदमै त्यो उच्च सतर्कता भन्छु अझ म त्यसलाई हैन। मैले अपनाएको सतर्कता चाहिँ एकदमै धेरै थियो। त्यति हुँदा हुँदै पनि म पनि संक्रमित भए हैन। कहाँनिर कति बेला यो जीवन हो, कहाँनिर कति बेला के हुन्छ भन्ने कुरा पत्तै हुँदो रहेछ। एउटा चाहिँ त्यो अनुभव गरे। अब जब म संक्रमित भन्ने थाहा पाएँ, म सेल्फ आइसोलेट भएँ हैन। मेरो रिपोर्ट पोजिटिभ आयो, मलाई एकदमै च्याप्न थाल्यो, गाह्रो भयो। त्यो गाह्रोको त्यो सीमा कति भन्ने नै भएन क्या, त्यति धेरै पेन। अनि यस्तो सोच्यो मनले हैन, के लाग्यो भने राति निदाउन मुस्किल। अनि त्यो निदाइरहँदा जब निन्द्रा आउन खोज्छ त्यति बेला चाहिँ ओहो मलाई कहिले सर्यो होला, अथवा म कहाँबाट ट्रान्समिट भयो होला, अथवा मबाट पनि अरूलाई पनि ट्रान्समिट भयो कि, मैले भेटेका मान्छेहरू को हुनुहुन्थ्यो, म कहाँ गएको थिएँ। त्यो चिजले एकदम धेरै पिरोले क्या सुरुको 2 दिन। त्यसपछि चाहिँ मैले ऋषिजीसँग सल्लाह गरेँ फेसबुकमा लेख्नुपर्छ होला, किन भन्दा पर्सनली जस्तो म अन्तिम पटक जहाँ गएको थिएँ त्यहाँको मान्छेहरूलाई मैले भने म संक्रमित भएँ, प्लिज तपाईँहरू पनि आइसोलेट हुनुहोला, चेक गराउनु होला है, एकपटक मेरो कारण हुनसक्छ तपाईँहरूलाई, ममा चाहिँ संक्रमण देखियो भनिरहँदा। अब सबैलाई पर्सनली कल गर्ने कुरा त भएन, तर एउटा अब यो सोसल साइट यस्तो एफेक्टिभ छ कि त्यसबाटै जानकारी दिनुपर्छ भन्ने लाग्यो र जानकारी दिएँ हैन। अनि अब जानकारी दिनुपर्छ भन्ने लाग्यो क्या मलाई। यो अहिलेको महामारी हो, यो रोगले तपाईँले को न ठुलो मान्छे भन्छ न सानो मान्छे भन्छ, No, एकदम धनी बन्छ न गरीब बन्छ हैन हजुर न नाम कमाको मान्छे बन्छ न गुमनाम मान्छे बन्छ यो भनिसकेपछि मलाई त्यो फिल भयो के त्यसपछि मैले फेसबुकमा लेखिरहँदा चाहिँ कति जना ले चाहिँ त्यसलाई कोही कोही व्यक्तिहरुले चाहिँ यो पब्लिसिटीको फन्डा हो कि यो के हो भनेर पनि लेख्नु भयो के तपाईहरुको मिडिया मार्फत एउटा यस्तो प्रष्ट जानकारी गराइदिनुस् दयाराम जी हजुर मेरो एकदमै हम्बल रिक्वेस्ट यो महामारी हो यसले न राजा भन्छ न रङ्क भन्छ यसले न धनी भन्छ न गरिब भन्छ हजुर यो जताततै छ हामीले यतिबेला सूचनाको सही सम्प्रेषण गरिदिनु पर्छ होला यदि यसै गरी कोही मान्छे संक्रमित भएर उले फेसबुक स्ट्याटस मार्फत म जानकारी म चाहिँ संक्रमित भए भनेर जानकारी दिँदाखेरि कसैलाई आपत्ति हुन्छ भने त्यो चाहिँ क्रिमिनल हो भन्छु म क्रिमिनल माइन्ड हो त्यो पब्लिसिटीको लागि मान्छेले म बिरामी भए कसैले पनि भन्दैन अच्छा पब्लिसिटी होइन यो सतर्कता हो मसँग सम्पर्कमा आउनु हुने जसले पनि तपाईहरु मध्ये सतर्क हुनुस् है म संक्रमित भए मैले यो पेन भोग्दै छु तपाईहरुले भोग्नु नपरोस् है भनेर दिइने जानकारी हो यदि त्यो क्रिमिनल माइन्ड राखेर तपाई संक्रमित भए तपाई मास्क लगाएर नौटंकी गरेर तपाई 1 किलो चामल बाड्न बाहिर निस्कदै हुनुहुन्छ भने बी केयरफुल तपाईले समाज ध्वस्त पार्दै हुनुहुन्छ सही प्लीज तपाईहरु घर भित्र लुकाएर बिरामी लुकाएर नबसिदिनुस् बाहिर निस्कनुस् भन्नुस् अनि मात्र थाहा हुन्छ जतिबेला म संक्रमित भए त्यसको 2 दिन 3 दिन पछि ऋषिजी छोरी मेरो अर्को छोरी पनि छ हामी 4 जना छौं फ्यामिलीमा चारै जना हामी संक्रमित भयौं दयाराम जी पेनको पराकाष्ठ दुखाइको त्यो दुखाइको पराकाष्ठ नाग्यो सबै जना संक्रमित इमेजिन गर्नुस् हामी 4वटा रुममा 4 जना भयौं 4वटा बाथरुम भयो हाम्रो लागि सबै चीज छ घरमा ओके लकडाउन हुँदैछ अलिकति खानाहरु राख्नु पर्छ छोराछोरीको लागि खाना के हामीले के गर्ने त्यो सबै व्यवस्थित थियो होला तर लाइफ जेरो बिग जेरो देखिरहेको थिए मैले किन म उठेर बाथरुम जान पनि सकिरहेको छैन ऋषिजीलाई 103 डिग्री ज्वरो छ छोरीलाई 102 डिग्री ज्वरो छ मलाई 102 छ अर्कोलाई 102 छ यो सबै चीजबाट गुजिरहेका थियौ के हामी सबै चीज थियो खानुको लागि सबै व्यवस्था थियो हामी आइसोलेट हुनलाई रुमहरु छ हामी 4 जनाको लागि 4 वटा बाथरुम थियो होला तर त्यो चीजले केही माइने राख्दो रहन्छ के जब तपाई त्यो संक्रमणमा पर्नु हुन्छ नि त्यसपछि फिल हुँदै रहेछ के लाइफ चाहिँ एकदम गोल टोटल ब्ल्याङ्क माइन्डले केही पनि सोचेन यति बेला तपाईहरु जस्तो शुभचिन्तक अनि आफन्तहरु माया गर्ने मान्छेहरु सबैले भन्नुभयो प्लिज टेक केयर गेट वेल सुन कस्तो छ तातो पानी खानुस् प्रिकसन लिनुस् यो गर्नुस् त्यो गर्नुस् त्यो यति धेरै शुभेच्छा यति धेरै फोन हैन 2-4 दिन त मैले 2-4 दिन 5 दिन त मैले लगभग कुरा गर्ने अवस्था पनि रहेन अनि सबै जनालाई अब पीर त परिरहेको थियो नि त्यो हुँदाखेरि अब चाहिँ बोल्न स्टार्ट गर्नुपर्छ गाह्रो भइरहेछ अरूले पनि जानकारी पाउनुपर्छ हामी ठीक भएको नभएको हाम्रो बारेमा जानकारी दिनुपर्छ आफन्तहरुलाई भन्ने लागेर त्यसपछि म फोनमा कुरा गर्न थाले अब यो समय भनेको एकदमै त्यो मोरल डाउन हुँदै रहेछ के एकदमै थाकेको जस्तो हारेको जस्तो सबै चीज त्यसमाथि जब तपाईले नेगेटिभ न्यूजहरु देख्नुहुन्छ नि म त्यही कुरामा आउँदै थिए यहाँ अलिकति म जोड्न चाहे जस्तै धेरैले चाहिँ फलानो मान्छेको निधन भयो यसको कारण श्रद्धाञ्जली भनेर लेखिरहेका छन् हुँदा हुँदा यहाँ कसैको जन्मदिनको फोटो राख्यो भने तल रिप लेखदिन्छन् कि भन्ने जस्तो डर लाग्न थाल्यो अहिले एक्ज्याक्टली हजुर मैले अघि ऋषिजीलाई पनि भने अहिले बर्थडे विश गर्ने पनि समय रहेन है बर्थडे विश को फोटो यदि देखियो भने पनि श्रद्धाञ्जली पो हो कि जस्तो फिल भयो के मलाई राइट हो हो अनि एस्ता न्यूजहरुले त झन जो बिरामी हुन्छ उलाई त दिमागमा अर्कै किसिमको असर पर्छ होला हैन हैन एउटा चीज चाहिँ म आफुलाई एकदमै स्ट्रङ ठान्थे के म इन्डिपेन्डेन्ट हामी एकदम इन्डिपेन्डेन्ट मान्छे हैन अरूको लागि कति जनालाई चाहिँ मोटिभेसन हुने मान्छे मोटिभेट गर्ने मान्छे केही ठाउँको लागि कसैको लागि हैन तपाईले चारवटा कुरा तपाईको सुन्दाखेरि एकदम मोटिभेट हुन्छु भन्नुहुन्छ कति जनाले हजुर त्यो व्यक्ति अल्टिमेटली आएर ला यो के भइराछ भन्ने कता कता मनमा चाहिँ आउँदो रहेछ के आयो त्यो नआएको होइन आयो हैन तर जति सक्यो आफुलाई पनि मोटिभेट गर्ने काम गरे मैले किन हामी बिरामी छौं है अब बर्बाद भयो भन्ने हामीले एकअर्कालाई कसैलाई पनि भनेनौ अनि हामीले खाना लगभग 4 दिन 5 दिन त हामीले खाना पकाउनै सकेनौ हजुर घरमा सबै चीज छ तर हामीले पकाउन सक्यौं किन किचनमा जाने भर्याङ चढेर अर्को तलामा जाने र पानी तताउने खाना बनाउने कन्डिसनै रहेन यो बीचमा अब सबै सम्पर्कमा हुनुहुन्छ बहिनीले चाहिँ अनलाइनमा खाना पठाइदिएको थियो हामीलाई हामी गेटमा खाना कलेक्ट गर्थ्यौं खाना एकदम सकि नसकि गेटमा गएर खाना लिएर आएर खान्थ्यौं अनि यो बेला चाहिँ तपाईको आफन्तको भूमिका है अनि छिमेकीहरुको एकदम ठूलो भूमिका लकीली हामी लकी रहिसौं भन्नुपर्छ मेरो छिमेकीहरु राम्रो हुनुहुन्छ राम्रो हुनुहुन्छ म जहिले पनि एउटा कुरा भन्थे सुखमा त सबै जना हुनुहुन्छ सबैभन्दा हामी मान्छे आफ्नो मान्छे चाहिने भनेको दुःखमा हो र मेरो स्ट्र्याटेजी चाहिँ लाइफमा मैले एउटा एकदम बुझेको कुरा चाहिँ जुन ठाउँमा म बस्छु जुन समाजमा मसँग जो छिमेकीहरु हुनुहुन्छ म जसको छिमेकी छु यदि केही परिहाल्यो भने सबैभन्दा पहिला देख्ने र सहयोग गर्ने भोग्ने छिमेकी हुनुहुन्छ किन आफन्त त अलि टाढा हुनुहुन्छ उहाँहरु आउँदा आउँदै समय गइसकेको हुन्छ के अच्छा अनि यति बेला चाहिँ छिमेकीहरुले खेल्ने भूमिका एकदमै राम्रो हुनु पर्दो रहेछ सकारात्मक भूमिका भयो भने मन त्यसै खुसी हुने रहेछ मेरो छिमेकीहरुले पनि एभ्री डे कल गर्नु भयो छतमा निस्केर गफ गर्दिनु भयो अनि खाने कुरा जस्तो मेरो नजिक मेरो लेफ्टपटीको हाम्रो छिमेकी हुनुहुन्छ उहाँले कल गरेर तल गेडागुडीको झोल बनाएर राख्दैको छु गेटमा छ खाना लिदिनुस् है भन्नुभयो मेरो अगाडीको घरको अगाडीको छिमेकी आन्टीले जुसहरु पठाइदिनु भएको रहेछ फोन गरेर खाना चाहिँ खाना एभ्री डे हामी उपलब्ध गराउँछौं के छ कस्तो छ तिम्रो कमजोर छौ खाना नपकाउ सकिरहेको छैनौ तिमीलाई बोल्न गाह्रो भएको छ हो यस्तो के यो चाहिँ मोरल सपोर्ट यति बेला चाहिँ आफ्नो मान्छेहरुको जरुरी लाग्दो रहेछ सही अनि अहिले हजुर के भन्दै हुनुहुन्थ्यो हजुर यही अब एकदम धेरै पेन हैन यो पेनबाट निस्केको आज जस्तो लाग्दैछ के अहिले भर्खर चाहिँ म अलिकति निस्केको छु भन्ने भइरहेको छ अनि अहिले निर्देशक ऋषि लामिछानेको अवस्था छोरीको अवस्था छोरीहरुको अवस्था चाहिँ कस्तो छ त ऋषि जी सुतिरहनु भएको छ ऋषि जीलाई हिजो सम्म 103 डिग्री ज्वरो कम भएको थिएन आज 101 मा चढेको छ यो बॉडी पेन यस्तो हुँदो रहेछ कमजोर यस्तो हुँदो रहेछ कि लुगा ओढ्दा पनि शरीर दुख्ने के त्यो लगाएको लुगा पनि एकदम आफुलाई अनकम्फर्टेबल हुने गरी शरीर दुख्ने ऋषि जीलाई अलिकति मलाई जति फ्रेश भइसक्नु भएको छैन उहाँलाई प्रब्लमै देखिरहेछ खोकी लागिरहेछ तर डाक्टरसँग हामी लगातार सम्पर्कमा छौं चेस्टको सबैजनाको एक्सरे गर्यौं हामीले अनि मलाई चाहिँ अलिकति चेस्ट इन्फेक्सन देखायो ऋषि जी र छोरीहरुलाई ठीक छ केही पनि देखिएको छैन अनि अब ठीक हुनु होला अब चाँडै नै ठीक हुन्छ होला हामी सबैजना हामी सम्पूर्ण परिवारको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौं अनि आफ्ना दर्शकहरुलाई जसले हेरिरहनु भएको छ हुन त यहाँलाई बोल्न पनि गाह्रो भएको छ हाम्रो अनुरोध स्वीकार दिनुभयो र आफ्ना अनुभवहरु शेयर गर्दिनुस् ताकि अरूलाई पनि यसले गर्दा अलिकति सचेत हुने अवसर प्राप्त होस् एउटा सेलिब्रिटीले बोल्दा फरक हुन्छ भनेर नै मैले यहाँलाई रिक्वेस्ट गरेको हो दर्शकहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ कसरी बस्नुस् के गर्नुस् जो जसले हेर्दै हुनुहुन्छ उहाँहरुसँग एकदम म हृदयदेखि नै एकदमै अनुरोध गर्छु मैले जीवनमा यो 12-13 दिन जुन भोगे हैन यो चाहिँ जीवनको एउटा एकदमै पेनफुल टाइम भन्छु म यसलाई हैन मैले नदेखेको जीवन नभोगेको जीवन एकजना मात्रै नभएर चारै जना संक्रमित हुनु त्यो हुँदाखेरि रोग पनि यस्तो लाग्नु कि कोही मान्छेले कसैले पनि भेट्दैन कसैले कसैले हामी भेट्नै सक्दैनौं हामी टाढाबाट बोल्छौं शुभेच्छा दिन्छौं त्यति मात्रै हो हामी टुलु टुलु हेर्नु बाहेक हामीसँग कुनै विकल्प नै छैन हैन यति भइरदा एउटै चीज रिक्वेस्ट गर्छु यो दौरानमा मैले कति जना चिनेको मान्छेहरु जो मसँग बोलिरहनु भएको थियो सम्पर्कमा हुनुहुन्थ्यो उहाँहरु हामी पनि संक्रमित छौं तर हामीले टेस्ट गरेनौं भन्ने धेरै व्यक्तिहरु भेटे मैले उहाँहरु आफै भनिरहनु भएको छ हामी संक्रमित छौं तर हामीले टेस्ट गराएनौं हामीलाई टेस्ट गराउनै मन परेन आखिर सबैलाई यही हो यो एकदम ठुलो केयरलेस भन्छु म टेस्ट गराइदिनुस् तपाईको फ्यामिलीमा दुई जना संक्रमित हुनुहुन्छ भने त्यो मल्टिप्लाई भएर जान्छ यसले समाज दोष त भूषको आगो जस्तो फैलिन्छ तपाई संक्रमित हुनुहुन्छ खुलेर भनिदिनुस् म संक्रमित भए भनेर जानकारी दिनुस् आफन्तलाई छिमेकीलाई सबैलाई भनिदिनुस् दोस्रो कुरा तपाईले म जब संक्रमित छु भन्नु भयो भने त अरुलाई थाहा हुन्छ र अरुले सावधानी अपनाउने हुन्छ हैन हामी त्यो लुकाइराखेका छौं के कारणले लुकाएको मैले त्यो बुझ्न सकिन मैले यहाँ निकै आफुलाई एकदमै म विद्वान अथवा पगरी गुथेका मान्छेहरू विद्वत्ताको पगरी गुथेका केही मान्छेहरू पनि देखे जसले चाहिँ यो चीज भन्नु हुँदैन नि बाहिर यो भन्नु हुँदैन मलाई पनि पहिला भइसकेको थियो मैले पनि भोगेको यो केही होइन भन्ने मूर्ख विद्वानहरु पनि देखे मैले त्यो नगरी दिनुस् भन्छु म किन भन्दा तपाईको कारणले अर्कोलाई सर्दैछ अर्कोले दुःख पाइराखेको छ यो मिस्टेकहरु नगरी दिनु होला अनुरोध गर्दछु अनि यति बेला चाहिँ होला म एक्लै भए मलाई गाह्रो भयो भन्ने भन्दा पनि आई ह्याभ टु विन भन्नु पर्ने रहेछ हैन आफुलाई एकदम स्वस्थ राख्नु पर्ने रहेछ स्वस्थ राख्ने माध्यमहरु सारा संसारलाई थाहा छ तातो पानी खाने ज्वानो पानी खाने अदुवा खाने के खाने हामी त्यो यति धेरै अभ्यस्त भइसक्यौं त्यो सबै चीजबाट र घरमा एउटा अक्सिमिटर जरुरी हुन्छ एउटा थर्मोमिटर जरुरी हुन्छ हामी यत्रो महामारीमा परिराखेको बेलामा सानो त्यो कुरा त हामी किन्न सकिहाल्थ्यौं हजुर त्यो राख्नु जरुरी रहेछ हैन जति बेला संक्रमितै नभइकन हामीले किनेर ल्याएको थियौं त्यो सावधानी चाहिँ अपनाएको थियौं संक्रमित भइसकेर जब गाह्रो भयो त्यतिबेला अक्सिमिटर खोज्न गएको भए सायद म सक्दिन थियो होला पाउँदिन थियो होला तर त्यो भन्दा अगाडि नै प्यारासिटामोल अक्सिमिटर थर्मामिटर भिटामिन डी भिटामिन सी जिंकहरु चाहिँ सबै हामीले डाक्टरसँग सरसल्लाह गरेर यो राख्नु पर्ने रहेछ घरमा भनेर राखेको थियौं त्यसले पनि धेरै हेल्प गर्यो अनि स्पेशली अब डाक्टरको ठूलो भूमिका हुन्छ अनि डाक्टरले कसरी तपाईलाई परामर्श दिदै हुनुहुन्छ डाक्टरले के भन्दै हुनुहुन्छ त्यसले तपाईलाई कति फलो गर्नु भएको छ त्यसमा डिपेन्ड गर्छ कति कुराहरु हैन डाक्टर चाहिँ डाक्टर स्वास्थ्य कर्मीहरु भनेको चाहिँ भगवान भन्छु म किन भन्दा हामी एकदमै निराश भएर डाक्टर कहाँ पुग्दाखेरि डाक्टरले ए तपाईलाई के भएको छैन डोन्ट वरी तपाई ठीक हुनुहुन्छ के पनि भएको छैन यो सबैलाई भइराखेको छ भन्नु र Oh my God, you are serious. भन्नु त धेरै फरक हुन्छ डाक्टरको राम्रो परामर्शले 50% तपाई निको हुनुहुन्छ भनेपछि गए म दुई पटक तीन पटक अस्पताल गए त्यहाँ जाँदाखेरि सायद त्यो महामारीको कारणले होला डाक्टरहरु पनि एक प्रकारको इरिटेशन भइरहेको हैन झर्को फर्को सायद उहाँहरुको ठाउँमा हामी पनि हुन्थ्यौं होला किन एकदमै प्रेशर छ उहाँहरुमाथि पनि प्रेशर होला हैन तर त्यति हुँदा हुँदै पनि उहाँहरुले जुन प्रकारको सेवा दिइरहनु भएको छ त्यो एकदम सराहनीय छ म त रिक्वेस्ट गर्छु हामी जो आफ्नो आफ्नो पेशा गरेको छौं त्योसँग एकदम इमानदार हुनुपर्छ जस्तो लाग्छ मिठो शब्द बोली दिँदाखेरि अर्को मान्छेलाई रिलीफ हुन्छ भने कहिलेकाहीँ आफ्नो पेनहरु पनि लुका हजुर सरिता जी हेलो हजुर हामी करिब बिदा माग्ने तर्खरमै थियौं उहाँलाई थ्यांक यू सो मच भन्न चाहन्छु र प्रवीण एमसीआरबाट उहाँसँग सम्बन्ध हामी टुटेको मैले भर्खर प्रवीणबाट जानकारी पाएको छु सरिता लामिछाने जो कोरोनाबाट संक्रमित हुनु भएको थियो र उहाँका श्रीमानसँग केही दिन अगाडि मैले यसै प्रस्तुतिमा कुराकानी गरेको थिएँ उहाँले जानकारी गराउनु भएको थियो कि ऋषि लामिछानेले सरिता लामिछानेजीलाई चाहिँ संक्रमण भएको छ भनेर र आज उहाँ बेटर भइरहेको छ उहाँलाई ठीक हुँदैछ यो खुसीको कुरा उहाँबाट हामीले अनुभवहरू सुनिरहेका थियौं र अब भने छुट्टिने बेला भएको छ बिदा माग्नु भन्दा अगाडि एकचोटी यहाँका केही छन् भने सरिताजी फेरि हाम्रो सम्पर्क जोडिएको छ हामी जोडिएका छौं यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मलाई यो समय उपलब्ध गराइदिनु भयो मलाई मनमा लागेको कुराहरु मेरो यो नमिठो समयको एक्सपीरियन्स शेयर गर्ने समय दिनुभयो त्यसको लागि आभार हैन यो समय भनेको हामीले एकले अर्कालाई सहयोग गर्ने नातिने सकेको सहयोग गर्नुस् अनावश्यक सोशल साइटमा अनावश्यक हिरो हिरोइनहरु एकदम ज्यादा देखिरहनु भएको छ त्यो पनि नगरिदिनुस् एक प्याकेट चाउचाउ दिएको तस्बिरहरु राखेर मैले समाज सेवा गरेर पनि नठान्नुस् तपाई सक्नुहुन्छ मनले समाज सेवा गर्नुस् जरुरी छैन तपाईले दुईटा प्याकेट चाउचाउ लगेर एउटा मान्छेलाई दिनुहुन्छ फोटो पोस्ट गर्नुहुन्छ त्यो तपाईको समाज सेवा हो जस्तो लाग्दैन मलाई धेरै जना त्यस्तो व्यक्तिहरु देखेछु माफी चाहन्छु म त्यो यो भनिरहँदाखेरि अनि यति बेला चाहिँ तपाईहरुको मोरल सपोर्ट चाहिन्छ हरेक मान्छेलाई आफन्तलाई नातागोतालाई मोरल सपोर्ट दिनुस् सक्नुहुन्छ खाना पुर्याइदिनुस् सबैभन्दा प्रब्लम तपाईलाई के छ भनेर सोधिदिनुस् सक्नुहुन्छ सम्भव छ भने छैन कम्तिमा शान्त बनाइदिनुस् आत्तिने कुराहरु नगरिदिनुस् ला यो त मरेछ यो पनि यस्तो भयो यो पनि यस्तो भयो त्यो मोरल डाउन हुँदो रहेछ त्यसले चाहिँ नेगेटिभ कुराहरुलाई प्रायोरिटी नदिनुस् न्यूज पोर्टलहरु हेर्यो सबै नेगेटिभ छ एकातिर कोरोनाको महामारीले थिल भएको छ सबै मान्छे पोलिटिकल सिचुएसन त्यस्तै छ न्यूजहरु सबै नेगेटिभ छ कहाँनिर के कुरालाई हेरेर चाहिँ हामी इन्करेज हुने त घर भित्र बन्द भएर बसिरहँदा एउटा कोठामा सीमित भएर बसिरहँदा मास्क लाएर बसिरहँदा तपाईले तातो पानी तताएर खान नसक्ने अवस्था भइरहँदा तपाईलाई सास फेर्न प्रब्लम भइरहँदा यो चीजहरु सबै नेगेटिभ चीजहरुले झन् मान्छेलाई डिप्रेस बनाउने अवस्था आउने रहेछ यसै नेगेटिभ कुराहरुबाट टाढा रहौं हैन अनि तपाई यति बेला म स्वयंले एनालिसिस गर्नुपर्छ कि म कहाँनिर हिरो बन्दै छु मैले कुन कुरामा हिरो बन्ने भन्ने कुरा चाहिँ अलिकति नापतोल गर्नुपर्छ होला अनावश्यक हिरोहरु नबनिदिनु होला सक्नुहुन्छ सेवा गर्नु होला मनबाट गर्नु होला सक्नुहुन्न अर्कालाई डिप्रेस गर्ने काम पनि नगर्नु होला हस् धन्यवाद सरिता जी हस् नमस्कार समय दिनुभयो थ्यांक यू सो मच टेक केयर स्टे सेफ दर्शकवृन्द हामी कुराकानी गर्दै थियौं सरिता लामिछानेसँग जो संक्रमणमा परेर अब उहाँलाई बेटर भइरहेको छ यानी कि उहाँले कोरोनालाई करिब करिब जितिसक्नु भएको छ उहाँको परिवारलाई पनि यो बल पुगोस् ऋषि लामिछाने र उहाँकी छोरीहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौं रमाइलो टेलिभिजनमा केही रमाइलो र केही नरमाइलो कुराहरू पनि गर्यौं हामी समय परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ त्यसैले हामी सामाजिक कुराहरू गर्छौं कहिले राजनीतिक कुराहरू गर्छौं विभिन्न विषयवस्तुमाथि हामी छलफल परामर्श बहस गर्दै आएका छौं सकारात्मक सोचौं सकारात्मक बनौं र सकारात्मक सन्देशहरू प्रवाह गरौं यही यहाँहरुमा अनुरोध गर्दै कार्यक्रमबाट बिदा माग्छु स्टे सेफ नमस्ते नामैले नै भुलिएछ आज के भएन ठीक हो